भुपी शेरचनको कविता गलत लाग्छ मलाई मेरो देशको इतिहास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी वैलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। यो बाटोको बीचमा माटो खनेर बसेका देवताहरू, यो बुझेर पनि लाटो बनेर बसेका मानिसहरू, यो भूकम्प पीडित मन्दिर र ढल्केका गजुरहरू, यी शालिक बनेर दोबाटोमा उभिएका हजुरहरू, जब देख्छु म यी सबलाई सधैँ त्यही, सधैँ उस्तै र सधैँ एकनास, तब मलाई गलत लाग्छ मेरो हुरीको इतिहास। जब म असङ्ख्य सीताहरूलाई सधैँ बाटो दोबाटोमा, गल्ली गल्लीमा, बजार बजारमा, देश विदेशमा युक्लिप्टसका रुख चाहिँ नङ्ग्याइएको देख्छु, अनि जब देख्छु असङ्ख्य भीमसेन थापाहरूलाई निस्पन्द, निश्चल, शिथिल, चुपचाप उभिएका, आफ्नो आत्माको गीत झारेर कल्कीका बोट झैँ दुवै हात तल झारेर, तब मलाई गरुँ गरुँ झैँ लाग्छ आफ्नै रगतको उपहास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी वैलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। सुन्छु अमरसिंह काँगडासम्म बढेको कुरा, सुन्छु तेन्जिङले सगरमाथा चढेको कुरा, सुन्छु बुद्धले धरामा शान्तिको बिउ छरेको कुरा, सुन्छु अर्निकोको कलाले विश्व मन हरेको कुरा, सुन्छु, सधैँ सुन्छु र केवल सुन्छु, तर मलाई हुँदैन विश्वास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी ओइलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास, यो मेरो सत्य इतिहास।